जो पानीले नुहाउँछ उसले कपडा बदल्छ, जो पसिनाले नुहाउँछ उसले इतिहास बदल्छ। यहाँहरू पनि सबैजना इतिहास बदल्नेमै पढ्नुभयो, धेरै मेहनतीहरू हुनुहुन्छ, धेरै माया गर्नेहरू हुनुहुन्छ। सम्पूर्णमा फेरि पनि नमस्कार, अन्योङसेयो, छाल छिनेको घेसिच्यो। आज चाहिँ हामीले गर्ने भनेको लिसनिङको पार्ट रहेको छ। अब लिसनिङको पार्टमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो हाम्रो ट्याबबाट दिने इक्जामहरूमा चाहिँ लिसनिङ थोरै प्रपरली नसुनिन सक्छ, त्यो भयो भने पनि यहाँहरूले राम्रोसँग गर्नुहुनेछ आशा छ। चार ओए अन्देछु खुल अलरेडी गइसकेको छ एक्चुली खुल भन्नु भने आज है खुल यो खुल भनेको के हो त अक्षरहरू हुन्छ भने अनि यो खुलले चाहिँ तपाईँहरूको यो पुरै यो स्टान्जाहरूलाई अथवा प्याराग्राफहरूलाई जनाइराख्या हुन्छ। खुल भनेको सुन्तला भयो, हाम्रो आन्सर चाहिँ चार है। खुल भनेको सुन्तला, सुल भनेको रक्सी, अब यो खुल भनेको चाहिँ यसको चाहिँ यसको भन्दा यो चाहिँ सुन्तलावाला भयो। चा अर्कोमा जाउँ हाम्रो इसिप इलवनमा के भनेको छ त 21 इल गयो भने चाहिँ इल गयो भनेको पढ्छु, आई रिड यस्तो टाइपकोमा रिड। अनि त्यसपछि इल गयो भनेको चाहिँ काममा जान्छु, इजयो भनेको बिर्सन्छु, इरयो भनेको बिर्सन्छु। इर भरिदा योवालाबाट आएको भने चाहिँ हरायो अथवा इरयो यस्तोवाला, हरायो अथवा बिर्स्यो, हरायोमा बढी हुन्छ बिर्स्यो भन्दा पनि, इज भरिदा आएको भएपछि बिर्सियो हुन्थ्यो। खानुसा भनेको के हो त नर्स, हाम्रो सबभन्दा फर्स्टमै छ। त्यसपछि दोस्रो नम्बरमा डक्टरलाई के भन्ने भयो विसा, तेस्रो नम्बरमा के भन्ने भयो त यो चाहिँ खुल्लो काम गर्ने व्यक्ति भयो। अनि त्यसपछि यो फर्निचर बनाउने मान्छेलाई के भन्छ त मोक्सुवन, यसमा चाहिँ डकर्मी सिकर्मी भन्छौँ नि हामीले, मोक्सुवन भयो है हाम्रो। यसमा चाहिँ खानुसा भन्ने भएको भएर एक नम्बर आन्सर मिलेको। त्यसपछि अब यसमा है सावन भनेको के हो, कम्पनीमा काम गर्ने मान्छे। सिछङ भनेको नगरपालिका। अनि त्यसपछि नगरपालिका भनेको के हो, सरकारी अफिस हो नि त, सरकारी अफिसरमा का अफिसमा काम गर्ने मान्छेले के भन्छ त खोङमुवन है। अनि त्यसपछि अर्को हाम्रो पार्टमा चाहिँ अब उहाँ चाहिँ को भयो त पुलिस, खोङ यो चाहिँ ख्याङछाल गन है। अनि त्यसपछि कम्पनीमा काम गर्ने मान्छे मलाई जहाँसम्म लाग्छ उहाँ अफिसमा काम गरिराख्नु भएको छ, उहाँलाई के भन्ने भयो त खोङमो वन चाहिँ सरकारी अफिसमा काम गर्ने मान्छेलाई भन्ने भन्ने भयो। यसमा चाहिँ हाम्रो के भनेको छ त पैसा वन भनेर भनेको छ, त्यसले गर्दा आन्सर दुई हुने भयो। अप ओ दियो है वै यो कि त छिकस्तो छ थुब निम्दे, पैसा वन दुई नम्बरमा भयो। एक नम्बरको चाहिँ फायर फाइटरलाई के भन्छ त सोबाङ वन, यो मान्छेले के गरिराखेको छ त इसारामा मसलाको हिसुम्निका, यो मान्छेले के गरिरहेको छ थुक फालिराखेको छ, थुक्नुलाई के भन्छ त थुकिरहेको छ, छिम भनेको थुक, त्यसलाई फाल्नुलाई के थुक फालिरहेको छ भन्दा फेत्ता भनेको चाहिँ मुखमा भएको कुराहरूलाई बाहिर फाल्न चाहिँ फेत्ता, छिमुल फेकको सुन्निदा थुक चाहिँ के हो त फालिरहेको छ। अब दुई नम्बरमा जाउँ, ट्रेन चढिरहेको छ, छियाछल यो सबवे ट्रेन चढिरहेको छ, सेछिकी भनेको के हो त पालो मिचिरहेको छ, पालो मिचिरहेको छ, खुनसोरी र तदुलको हिसुम्नी भनेको खुनसोरी भनेको
ठुलो आवाजले चाहिँ के हो त हल्ला गरिरहेको छ भन्नु भने चाहिँ ठुलो आवाजले हल्ला गरिरहेको होइन कि के गरिरहेको छ यो मान्छेले थुक फालिरहेको छ थुकिरहेको छ नि होइन त्यसले गर्दा हाम्रो आन्सर एक भयो अब अर्को नम्बरमा जाउँ ईसा रामुन अधिए खायाम निका यो मान्छे चाहिँ कहाँ जानुपर्छ भनेर भनेको छ उसको अनुहारभरि कति धेरै पिम्पल्स आयो पिम्पल्स होला अथवा केही आएको छ मोगा नाच्छ अलगुरे मोगा नाच्छ हो कहाँ जानुपर्छ ले मिसी नेक्वा भनेको के हो त अन्तरङ्ग विभाग अन्तरङ्ग विभागमा जानुपर्छ त ओपिडीमा जानुपर्ने होइन नि त ऊ है छिक्वा भनेको दन्त विभागमा जानुपर्छ छाला विभागमा जानुपर्छ फिबुक्वा भनेको छाला विभागमा है छाला विभागमा के त अनुहारमा केही आयो छालामा केही समस्या छ भने हामी कहाँ जाने हो त फिबुक्वाए खाया हामी दान्मुइन्क्वा भनेको के हो त स्त्री रोग विभाग केन्द्र अथवा यसमा चाहिँ महिलाहरू सम्बन्धी जति पनि उपचारहरू छ सबै चाहिँ कहाँ जानु पर्यो सान्मुइन्क्वामा अनुहारमा के आइरहेछ अब स्त्री रोग विशेषज्ञ अथवा स्त्री विभागमा गयो भने हुन्छ त हुँदैन नि राइट कहाँ जानु पर्यो फिबुक्वा छाला विभागमा जानु पर्यो डर्माटोलोजीमा त्यसले गर्दा आन्सर तिन भएको है अब यो मान्छे यहाँ चाहिँ छिगो मसुलाम निका अहिले के गर्छ भनेर भन्नु चाहिँ के गर्छ त तारिरहेको छ नि तेलमा तारिरहेको छ खुब्सुम्निदा भने के हो खुप्ता भनेको पोल्नु हो नि होइन पोलिराखेको हो त होइन नि राइट अब यसमा चाहिँ के गरिराखेको हो त तारिरहेको छ तेलमा राखेर तार्नु लाग्यो भने भयो थिगिदा भनेर भन्छ नि हो त्यसलाई चाहिँ थिगिम्निदा तार्छ अब अर्को पार्टमा के भन्छ सामसुम्निदा भनेको के उसिन्छ साम्ताबाट बन्यो साम्ता भनेको उसिन्नु सामसुम्निदा भनेको उसिन्छ अनि त्यसपछि चौथो नम्बरमा के छ त फोक्सुम्निदा फोक्ता भनेको भुट्नु भुटिरहेको छ अब हाम्रो यो चाहिँ के गरिरहेको छ त थिकिम्निदा दुई नम्बरमा भनेको थियो है अघि नै आन्सरमा चुज लगाउनु पर्ने रहेछ यो मिस्टेक भयो अनि त्यसपछि थाउम खुरिमुल पोगो हालमाजुन गसुल खुरु छिप्सियो तल कुरालाई हेरेर मिल्ने कुरालाई चाहिँ के हो छान्नुहोस् भनेको छ औ सरी छोइसँग आम्दा सोरुल खिल्लायो भनेको यो गाई पाल्छ भेडा पाल्छ चार नम्बर आन्सर हुन्छ है याङ भनेको यो भेडा पाली पाल्छ कुखुरा पाल्छ अरे कुखुरा हो त यो के पालिरहेको छ मुङ्गुर पालिरहेको छ है राइट अब हाम्रो चाहिँ भेडा त्यसपछि सोरुल खिल्लयो गाई पाल्छ सो नै भनेको थियो है वा यस्तै भयो भने त बङ्गुर पाल्छ भनेर भनेको छ हाम्रो यो चाहिँ के हो त बङ्गुर भयो नि त थ्वेजी त्यसले गर्दा आन्सर चाहिँ कति भयो चार यस्तै ताल भयो भने यहाँहरूबाट बिदा माग्नुपर्ने पनि हुनसक्छ नल्सिका हत्त सुन्ने का मौसम चाहिँ कस्तो भइरहेछ भनेर भन्नु छ एकदमै धेरै घाम लागेर एकदम मौसम एकदमै के छ त उज्यालो टाइपको घाम लागिरहेछ मजाले यसलाई के भन्ने माग्दा भनेको के हो त एकदम उज्यालो हुनु स्पष्ट हुनु मौसम चाहिँ के छ त एकदम उज्यालो छ नुनी ओम्निदा भनेको हिउँ पर्छ हिउँ परिराखेको छ त छैन नि के गरिरहेछ त माक्सुम्निदा सबभन्दा फर्स्टमा नुनी ओम्निदा
हिउँ पर्छ भनेछ भने त्यसपछि फिका उम्मिदा फिका उम्मिदा पानी पर्छ त्यसपछि चौथो नम्बरमा के भयो पानी उम्मिदा पानी उम्मिदा हावा चलिरहेको छ चल छ हावा चल्छ अथवा हावा चलिरहेको छ यसको मैले यहाँ नजिकै टाँसेर बस्नुको कारण चाहिँ यहाँबाट आएको आवाज चाहिँ अलिकति तपाईँहरूले स्पष्ट सुनिँदैन भन्ने खालको कुराहरू चाहिँ त्यस्तो स्पष्ट सुनिँदैन नि त त्यसले स्पष्टसँग सुनियोस् भनेर टाँसिएर बसेको है अब हाम्रो अर्को नम्बर पार्टमा जाउँ सन्सिपान यी अंशिरे आरायो यी यङ्सुजीलाई चिन्नुहुन्छ आरायो थाहा छ भन्दा पनि हामी चाहिँ चिन्नुहुन्छ भनेर लिन्छौँ त्यसले गर्दा आनियो थाल्लायो सरी आनियो थाल्लायो भनेको के होइन फरक छ भन्ने पार्टमा गयो यो मिलेन आनियो मलाई होइन थाहा छैन आनियो छिकुम अप्सयो होइन अहिले छैन आनियो हालचुल मलाई होइन गर्न थाहा छैन कसरी गर्ने आई डोन्ट नो हाउ टु डु भन्ने टाइपको आनियो गर्न चाहिँ थाहा छैन भन्ने भयो कुन चाहिँ हुने भयो त होइन थाहा छैन यङ्सुजीलाई चिन्नुहुन्छ होइन चिन्दिनँ भन्ने भएको भएर चाहिँ हाम्रो आन्सर दुई भयो अब अर्कोमा जाउँ सन्सिपान खाविगा अदिए इस्तयो खाविगा अदिए इस्तयो खाविगा अदिए इस्तयो कैँची कहाँ छ भनेर भनेको छ कैँची कहाँ छ छिगुम खाएको इस्तयो कैँची कहाँ छ भनेर सोधिराखेको छ अहिले जाँदैछु अथवा अहिले भन्दाखेरि चाहिँ हाम्रो खाँदा भनेको जानु भनेर पढाएको छ नि त छिगुम खाएको इस्तयो भनेको अहिले आउँदैछु हाम्रो नेपालीबाटमा चाहिँ आउँछु भनेर भन्छ नि त्यसलाई खाँदा भनेको चाहिँ के हो त औ छो छिगुम खाएको इस्तयो म अहिले चाहिँ आउँदैछु भन्ने पटमा चाहिँ अहिले आउँदैछ खाविरो छल्ला छ सुस्यायो कैँचीद्वारा काटेर प्रयोग गर्नुहोस् छेकसाङ सराब आने शुल्क हो कैँची कहाँ छ भनेर सोद्धाखेरि टेबलको के हो त किताब राख्ने टेबलको सराब आने भनेको सराब भनेको लकर लकरभित्र होला भनेर भन्यो छेकसाङ उल् योगिए नहुस्यो यो टेबललाई चाहिँ यहाँ राख्नुहोस् भनेर भनेको छ कहाँ छ भनेर सोधेको भएर हाम्रो चाहिँ के हो त छेकसाङ सराब आने टेबलको लकरभित्र होला भन्ने पार्ट चाहिँ मिल्ने भयो अर्कोमा जाउँ इबन छुल्चानन गच्छे तुमान इम्निका इबन छुल्चानन गच्छे तुमान इम्निका इबन छुल्चानन म्याछिल तुमान इम्निका यो पटकको छुल्चाङ भनेको व्यावसायिक भ्रमण बिजनेस ट्रिप भनौँ न होइन ए यो पा यो पटकको बिजनेस ट्रिप चाहिँ अथवा यो पटकको व्यावसायिक भ्रमण चाहिँ कति दिनको हो भनेर सोद्धाखेरि साम्बागसाई लिम्निदा 3 रात 4 दिनको हो कोरियामा चाहिँ 4 दिन भनेर मात्र गर्दैन कि 3 रात 4 दिन भनेर भन्ने भयो ओनुरुन फारवाल सिबोइले हो आज चाहिँ अगस्त 15 हो फाङाक तोङ्गान यहेङुल हल्कए हो यो फाङाक भनेको के हो त भ्याकेसनको अवधिसम्ममा छुट्टीको समयको छुट्टीसम्म चाहिँ भ्रमण गर्नेछु भन्ने छ भनेको छ भने इबनिनुन छदो छुल्चाङ्गल खालकम निदा यो पटकमा चाहिँ म पनि बिजनेस भ्रमणमा जानेछु भनेको छ बिजनेस भ्रमण चाहिँ कति दिनको जानुहुन्छ भनेर सोधेपछि के हो त 3 रात 4 दिनको लागि भन्ने पार्ट चाहिँ हाम्रो मिलेको अब अर्कोमा जाउँ बोल मासिकेसयो बोल मासिकेसयो बोल मासिकेसयो के पिउनुहुन्छ भनेर सोधेको छ के पिउनुहुन्छ अब यसमा उम्सिगी मासिकेसय मासिकेसय यसो उम्सिगी मासिकेसयो खाना चाहिँ मिठो होला जस्तो छ गर्दा मासिक मासिकतासँग चाहिँ के हो त गेसयो भनेको चाहिँ ने छ भन्ने फर्ममा है यस्तो होला जस्तो छ ओ मिठो होला जस्तो छ भन्दाखेरि उम्सिगी मासिकेसयो ओ मिठो होला जस्तो छ अनि चाहिँ कब कसैलाई पिट्दाखेरि अलि रिस उठेर पिट्याएको थियो हो दुख्यो होला गर्दाखेरि के हो त पुगेसयो दुख्ला जस्तो छ वाला पार्टमा युज हुने धातुसँग गेसयो वाला पार्ट चाहिँ के हो त ए यस्तो होला जस्तो छ दुख्ला जस्तो अरूको फिलिङलाई चाहिँ आफूले बुझ्दाखेरि प्रयोग हुने भयो छुजुरुल मासिकेसयो के गर्नेछु त
주스라이 요 페어 바다르라이 저기 어디 피우네수 아휴 저 진짜 상태가 개 피우는 혼자 만나길래 주스 피우네수 식당에서 먹겠어요 키워드 레스토랑마 카네수 한국말을 배우겠어요 코리안 바사 식네수 에스토 와라 파트마 에스마제 마시타 와라 어? 맛있겠어요 에스마 요 이따 와라 파트니 얀 와 왜요 어디 갔어요 또 오늘도 여기서 이게 뭐다? 맛있다 성하지 아 쏘리 아무래 에스마제 맛있겠어요 미토 올라 저스토 소리 파트마 요 거나 벌써라 얘네를 쏘이 올라 추대서 에스코 아무래 안서 저기 뭐다 조수를 마시겠어요 언니차 바로코 파트마 저 34번 어디에서 일해요? 어디에서 일해요? 볼륨 라스트 툴로 바꿔서 라요 어디에서 일해요? 가하 감 걸는죠? 번에버지 공 군량식장에서 일해요. 굴 번에고 남 뭐요? 양식장 번에고 이게 어디? 아, 아무래요. 쿠크라발네 타워로 봐요. 안데 양계장 보내고 이제 쿠크라발네 타워 봐요. 양식장 보내고 이제 머스제발람 캔드라. 말해 아파이라이. 이따만이 되래. 아파이 되다가리 사래 이따만 더야라기라 이사가요. 이게 거네 올라. 양아루라이. 이스테이 되래. 이네 미스테이크 걸대 자니어 본다. 페리 양아루라이네 헬프 거네 타워 만한 이따만 이래 컨퓨스 크리에이트 거네 온전다. 네, 그날 타임 아세 아스트랄 디라 번나 와이라 버시스 번에 번이. 양아루고 갭 봐요. 번이 이따만 되래. 데일리 राख्न पाएन भने कस्तो धेरै पिर लाग्छ नि त वा उल्गो सिपयो वे छ इरोन्जे खुल्याङसिकजाङ भनेको के हो त खुल भनेको यो याङसिकजाङ मत्स्य पालन केन्द्रको नाम भयो याङसिकजाङ भनेको मत्स्य पालन केन्द्रमा काम गर्छु अन्त चाहिँ फाम्बोथो सेबेकाजी इरेयो रातबाट चाहिँ रातिबाट बिहान सबैसम्म काम गर्छु भनेको छ भने खाजक दुलहाको खाची हिँडेँ हो परिवारसँग सँगै काम गर्छु कोसँग काम गर्छ भनेर प्रश्न सोधेको छैन नि त कहाँ काम गर्छ भनेर सोधेको भएर परिवारसँग काम गर्छु हुँदैन अनि परिवारसँग सँगै काम गर्छु ह्युल दो अप्सी मेल हिँडेँ कति काम गर्नुहुन्छ भन्दाखेरि बिदा पनि नभइकन हरेक दिन काम गर्छु भन्ने खालको भयो कहाँ काम गर्नुहुन्छ कति दिन काम गर्नुहुन्छ भने अब होइन कि कहाँ काम गर्नुहुन्छ त्यसले गर्दाखेरि क्या हो त खुल यो चाहिँ खुलमा चाहिँ के हो त मत्स्य पालन केन्द्रमा काम गर्छु भन्ने भयो भने 35번 기분이 어때요? 기분이 어때요? 아, 이스마제 기분이 어때요? 아무래 이어지는 말 찾나 보네서 기분이 어때요? 기분 뭐냐고 이게 어디? 아, mood. 아, 먼 쿠시 서기 서이나 보네. 이제 아무래 mood. mood 제 코스터 서 보네. 소다키리 안 노졌어요. 딜라 바고 서이나. 탑에 그 mood 코스터 서 보네. 소다키리 딜라 바고 서이나 보네. 거슬리 reply 거든은 다이나 이어서 그럼 뭐 사운이 그러면 벌써 다 있어. 벌다이나 니. 아주 좋아요. 에그다메 데레 람로서. 사라이 람로서 보네. 파트너 거요. 탑에 그 mood 코스터 서. 에그다메 람로서 보네. 이제 아무래 본다키리. 바람이 많이 불러요. 탑에 그 mood 코스터 서 보네. 소다에서 아와 데레 쩔쩔 본다키리 다 밀레나 니. 좋기는 한데 좀 비싸요. 어, 람로도 쳐 떨어기어도 좀 도레이 먼고 쳐 언니 봐. 물 먼거로 썼어 언제다? 먼거로 썼어 더 기어 언제다? 버스도고 아까 보니 분이 사마그리어르고 물리에 온전히 아니나? 근데 거다 좋기는 한데 어 람로도 쳐 떨어 좀 비싸요. 더 도레기어도 먼거 쳐 언니 발마가 이거 잘 넘어 보니 밀레나? 두이 넘어 안서 봐요. 36번 영화가 몇 시에 시작해요? 4시 10분에 시작합니다. 영화가 몇 시에 시작해요? 영화가 몇 시에 시작해요? 4시 10분에 시작합니다. 영화가 몇 시에 시작해요? 무비 차이 커티 버제 수루 걸서 원나게리 오후 4시 10분에 아 20분에 아 10분에 sorry 오후 4시 10분에 시작해요 이제 4
कति त 4:10 pm मा सुरु गर्छ मुभी कति बजे सुरु गर्छ भन्दाखेरि दिउँसोको 4 बजेर 10 मिनेटमा सुरु गर्छ भनेपछि 4 बजे 10 मिनेट कहाँ छ त हाम्रो यो सानो सुई चाहिँ मिनेट वाला भयो यो अलि बाक्लो वाला चाहिँ घण्टा वाला भयो भनेपछि यहाँ कति बजि राख्या छ 8 बजि राख्या छ यहाँ 4 बजे 10 मिनेट गइरा छ अनि यसमा चाहिँ कति त 7 बजे 10 मिनेट गइरा छ भने यसमा के हो त ठ्याक्कै 7 बजि राख्या छ भनेपछि हाम्रो 4 बजे 10 मिनेट कतिमा छ त 1 नम्बर छ자, 다음으로 넘어가겠습니다. 37번 무슨 운동을 가장 좋아해요? 축구를 가장 좋아해요. 무슨 운동을 가장 좋아해요? 축구를 가장 좋아해요. 무슨 운동을 가장 좋아해요? 군사의 खेल सबैभन्दा मन पराउनु हुन्छ भन्दाखेरि छुकुरुल खाजाङ छोवाए फुटबल चाहिँ सबैभन्दा मन पराउँछु भनेपछि फुटबल कतिमा खेलिराखेको छ एक नम्बरमा खेलिराखेको छ नि उत्तर एक नम्बर भयो फुटबल खेल्नुलाई के भन्छ छुक्को हादा अनि त्यसपछि बास्केटबल खेल्नुलाई के भन्छ नुङ्गु हादा हुने भयो अनि अहिले चाहिँ के गरिरहेको छ त टेनिस खेलिरहेको छ टेनिसहरू छिदा टेनिस खेलिरहेको छ अनि त्यसपछि कोलफुरुल कोल्फु हादा गोल्फ खेल्छ अनि त्यसपछि कोल्फु छिदा यसमा चाहिँ 4 नम्बरको कोल्फु छिदा यस्तै हुने भयो भनेपछि हाम्रो 1 नम्बर फुटबल खेलिराखेकोसँग सम्बन्धित हुने भएर 38번 아 뜨거 어? 팔에 불꽃이 튀었어요 어떻게 리아씨 움직이지 말고 가만히 있어요 저기 미영씨 얼음 좀 빨리 가져다 주세요 여기 얼음이요. 우선 이걸로 진정시키고 병원부터 가야겠어요. 투한 씨, 빨리 가서 공장장님께 말씀드리세요. 네. 그리고 요정기가 아직 뜨거우니까 미영 씨도 다치지 않도록 조심하세요. 아, 뜨거워. 어? 팔에 불꽃이 튀었어요. 어떡해. 리아 씨, 움직이지 말고 가만히 있어요. 저기 미영 씨, 얼음 좀 빨리 가져다 주세요. 여기 얼음이요. 우선 이걸로 진정시키고 병원부터 가야겠어요. 투한 씨, 빨리 가서 공장장님께 말씀드리세요. 네, 그리고 요정기가 아직 뜨거우니까 미영 씨도 다치지 않도록 조심하세요. 일단 비스마 스톱하니 가는 남인들에서 이 사람들이 대화하고 있는 곳은 어디입니까? 이 마니서를 말탈랍 걸대기 거리를 하고 스탄스에 가하고 가는 거냐서 콘크리트 작업장 뭐냐고 콘크리트 뭐냐고 그 기티 발와 시멘트 얼라이 골리에고 골라이 세계 뭐냐 콘크리트 콘크리트 고감 걸네 가래 스톱 마오다 오이나이 아뜨거 거라서 냐이나 아 볼리오 스톱 거라 어 अनि त्यसपछि तातो छ गरेर योङजब छाकपचाङ भनेको चाहिँ वेल्डिङ गर्ने कार्यस्थल भयो छलगुन छाकपचाङ भनेको रडको काम गर्ने कार्यस्थल भयो थोजाङ छाकपचाङ भनेको रङ लगाउने यो कार्यस्थल भयो कुन चाहिँ हो त योङजब छाकपचाङ अब यसको हेर्नु त मैले बिचमा स्टप गरेर हजुरहरूलाई भन्ने भनेर सोचेको थिएँ पुरै बिचमा स्टपै हुँदैन रहेछ आत्तको अ कति तातो रहेछ फारे फुलकोची थियो यो के हो त पाखुरामा चाहिँ आगोको झिल्का पर्यो यसपछि रियानजी पाली अरुम जाउँ खाजे त सुझ्यो रियानजी छिट्टो अरुम भनेको के हो आइसको डल्ला चाहिँ ल्याएर दिनुहोस् भनेर भनेको छ भने ले भनेर भनेको छ अनि त्यसपछि पछि बोइसले चाहिँ के भनेको छ भने उसन छिन्जङबुद्ध सिकिगो इलुकुरुल फुलाइकेसुमिदा कि समथिङ यस्तै कुराहरू आएको छ है पहिला उसन भनेको पहिला चाहिँ के हो त छिन्जङ सिकिदा भनेको शान्त बनाउने आत्तिएको मान्छेलाई शान्त बनाएर कति चाहिँ गर्न पर्ला जस्तो छ 119मा चाहिँ कल गर्न पर्ला जस्तो छ कि यस्तै 119 आएको छ कि अनि त्यसपछि के भनेको छ भने आजको योङ्ज पोङ्गे तुगौनिका अहिलेसम्म पनि वेल्डिङ गर्ने रड चाहिँ तातो भएकोले छोसीमा चाहिँ हो होसियार हुनुहोस् यस्तै गरेको छ अनि त्यसपछि खुङजाङजाङ निमुल फोगो आसेयो यस्तै कुरा गरेको छ होइन कम्पनी प्रमुखलाई चाहिँ जानकारी गराउनुहोस् भनेर चाहिँ ने अलगै सुनेर यस्तै पठाएको छ यो जतिसुकै लम्बे अब लम्बे तान जतिसुकै भए पनि
हाम्रो चाहिँ सर्ट आन्सर के हो त यो मान्छेहरू चाहिँ अहिले यो मानिसहरू वार्तालाप गरिरहेको स्थान चाहिँ कहाँ हो भन्ने कुराहरू आइसकेपछि भयो नि त यो सबै बुझ्नुपर्छ भन्ने छैन यहाँहरूलाई चाहिँ मैले व्याख्या गरिराखेको भएर चाहिँ यो व्याख्या गर्दाखेरिको पार्टमा स्टप गर्दै भन्न पाएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो सुनमा सुगन्ध तर त्यो चाहिँ गर्न पाएन मैले बिचको व्याख्या गर्दाखेरि थोरै थोरै मिस्टेक पनि भएको हुन्छ त्यस्तो छ भने यहाँहरूले बुझिदिनुहुनेछ अब अर्कोमा जाउँ 39번 투아씨 장갑을 끼고 밀린 작업을 하면 안 돼요 네? 공장장님이 작업을 할 때는 항상 장갑을 끼라고 하셨는데요 그렇지만 밀린 작업을 할 때는 장갑이 기계에 감길 수 있기 때문에 맨손으로 해야 돼요 아 그러네요 얼른 뺄게요 그리고 작업하는 동안 파편이 튈 수 있으니까 보안경도 잊지 말고요 알겠어요 지은씨 투아씨 장갑을 끼고 밀린 작업을 하면 안 돼요 네? 공장장님이 작업을 할 때는 항상 장갑을 끼라고 하셨는데요 그렇지만 밀린 작업을 할 때는 장갑이 기계에 감길 수 있기 때문에 맨손으로 해야 돼요 아 그러네요 얼른 뺄게요 그리고 작업하는 동안 파편이 튈 수 있으니까 보안경도 잊지 말고요 알겠어요 지은씨 투원씨 밀린 작업을 할 때는 장갑을 끼면 안 돼요 투안지 투안은 리안 नाम सरासर भएको हुन सक्छ तुवानजी यो मिलिङको कामहरू चाहिँ प्रेसको कामहरू गर्ने बेलामा चाहिँ के गर्यो भने हुँदैन पन्जा लगायो भने हुँदैन भनेर भनेको छ कुनै खुङजाङजाङनिम इराल्ते हाङसाङ छाङ्गाबुल किराको आशेष छ तर के हो त यो फान खुङजाङजाङनि कम्पनी प्रमुखज्यूले चाहिँ काम गर्ने बेलामा सधैँ पन्जा लगाऊ भनेर भन्नुभएको थियो भनेर भनेको थियो मिलिङ छाङ्गाबुल हाल्तेनन् खिगेए छाङ्गाबुल खाङ्गिल्छु इस यो प्रेसको काम गर्ने बेलामा चाहिँ मेसिनमा पन्जा के हो त बेरिन सक्ने भएर विहम हेयो अब खतरा हुन्छ यो पार्ट चाहिँ मैले आफैले एड गरेको कि सुन्न त सुने जस्तो लाग्छ अनि त्यसपछि त्यो भनिसकेपछि पछि यसमा चाहिँ अनि त्यसपछि घोङजप अथवा यी छाङ्गाबुल हाल्तेनन् फाफियानी थिल्छु इसुनिका यो आगोको झिल्काहरू चाहिँ उछिटिन सक्ने भएर के हो त आन फुवान म्यान्दो इच्छि मालको यो अनुहारलाई सेफ्टी गर्ने अनुहारलाई छोप्ने खालको यो फुवान म्यान सेफ्टी यो अनुहारको पुरै कभर गर्ने यो फेस कभर पनि के हो त नबिर्सिनु होला भनेर चाहिँ ने हाल्के सय हजुर बुझेँ भनेर भनेको छ यो पार्टमा चाहिँ यो डाइलगको पार्टमा म एकचोटि सुनेर आउनु पर्ने रहेछ मिलिङ छागो फाल तेन भेन्चनु रहे या हामीदा यसमा के गर्नु त थुरुन नेयोङचोम छुङ सुनेको विषयवस्तुमध्ये माछि आनुन् भनेको नमिलेको कुरालाई चाहिँ छान्नुहोस् भनेको छ मिलिङ छागो फाल तेनुन् प्रेसको काम गर्ने बेलामा चाहिँ मेन्सनहरू हे या हामीदा भनेको मेन्सन भनेको खाली हात केही पनि नलगाएको हातहरू खाली हातले गर्नुपर्छ भनेको छ यो हो नि है मिलेको छ तर नमिल्न पर्ने आन्सर छान्न पर्ने छ हामीलाई मिलिङ छागो छुङ प्रेसको काम गर्ने समय अवधिमा अथवा त्यो गरिरहँदा गर्दै गर्दा छाङ्गाबुल किमियन खिगे खाम्गिल्छु इसुम्निदा यो प्रेसको काम गरिरहँदा अथवा गर्दाखेरि चाहिँ गर्दै गर्दा पन्जा लगायो भने मेसिनमा बेरिन सक्छ भनेर भनेको छ त्यो पनि भनेको छ है थुवानसी खेसोक छाङ्गाबुल के को इराम्निदा तुवानजीले चाहिँ लगातार पन्जालाई चाहिँ लगाएर काम गर्छ भनेर भनेको छ भने तुवानसी नुन छाङ्गाबुल के को इराको इस सुन्निदा तुवानजी चाहिँ के हो त पन्जा लगाएर काम गर्दै थियो भनेर पन्जा लगाएर काम गरिरहेको थियो तर तुहानजीले चाहिँ सधैँ चाहिँ के हो त पन्जा लगाएर काम गर्छ भन्ने कुरा चाहिँ होइन त्यसले गर्दा नमिल्ने कुरा छान्न पर्ने भएर हाम्रो आन्सर चाहिँ कति भएको 3 भएको अर्कोमा जाउँ यसमा पनि विषयवस्तुसँग नमिल्ने कुरा छान्न पर्ने छ무슨 일 있어요? 오늘 작업장에서 안 보이던데요? 체질 자격이 문제가 돼서 이것저것 알아보고 다니나 봐요. 정말요?
지난달에 계약 갱신하지 않았어요? 네, 계약은 했는데 체류 연장 신청을 따로 안 해서 불법 체류가 됐대요. 그럼 후원 씨는 귀국해야 하는 거예요? 그건 아니고 벌금을 좀 내야 할 것 같다고 해요. 후엉 씨 이야기 들었어요? 아니요. 무슨 일 있어요? 오늘 작업장에서 안 보이던데요? 체류 자격이 문제가 돼서 이것저것 알아보고 다니나 봐요. 정말요? 지난달에 계약 갱신하지 않았어요? 네, 계약은 했는데 체류 연장 신청을 따로 안 해서 불법 체류가 됐대요. 그럼 후엉 씨는 귀국해야 하는 거예요? 그건 아니고 벌금을 좀 내야 할 것 같다고 해요. 이스마자이 후엉 씨 이야기를 들어봤어요? 아까 들었어요? 후엉 씨가 그라제 쓰는 거예요? 아니요, 못 들어봤어요. 왜나 순회고 차이나? 오늘 이란 자리에 안 보이던데요. 아주 감건의 스타일 맛에 대기하고 차이나 더? 만나기리 체류 자격에 문제가 생겨서 머사이 체류 자격 보내고 머사이코 어버디마 문제가 생겨서 소머시아 어떻나 봐요. 여기서 거기 알아보고 다니나 봐요. 이한테 아직 겨우도 무슨하고라기 아웃자웃 거리라기 고졌어서 만나기리 이제 그럼 이제 후엉씨 자기 나라에 가야 돼요. 우소원이 어버 우엉지세 아프는 데스만 자나 벌써 만나기리 아니요. त्यो पार्टभन्दा अगाडि चाहिँ के भनेको थियो भने कुरोमियन सिन्छङ छे छेरे छाग्यक सिन्छङ कुल खेयागे खेयाग खेङसिन हानेछ यो कन्ट्र्याक्टको करारको अथवा त्यो कन्ट्र्याक्टको चाहिँ नवीकरण गरेको थिएन खेङसिन भनेको नवीकरण कन्ट्र्याक्ट नवीकरण गरिएको थिएन भनेर भन्दाखेरि चाहिँ खेयाग खेङसिन हेर्नुहुन्थे यो कन्ट्र्याक्टको चाहिँ के हो त नवीकरण चाहिँ गरेको थियो तर के भयो छेरे 자격 신청서를 새로 안 하나 봐, 안 했나 봐요. 버사이 어버디고 너야 니베던 자기에 오더 너디에 고졌어 저 그래서 불법 체류자가 불법 체류가 됐대요. 대사일에 어버이다니 버사이 자이 뭐요래 어버이다니 버사이 거네 백티세 뭐요래 그럼 이제 후엉씨 자기 나라에 가야 돼요. 우수 어버니 어버 후엉씨 아프노 데스만 자나 벌써 원나기리 아 그건 아니고 대사이 왜이나 벌금 좀 내야 된다고 들었어요. 돌에게 얻어 벌금 보내고 저리와나 이제 뛰는 벌써 보내라 순회고 뛰네. 이제 이제 그래서 머리 럭벅 팀 맞더라 보내 미소코 파트를 자 이때문에 내려 수지하고 자 머리 컨퓨즈 막고 자 그래서 라기 이제 베리분이 기어다 야하루리 무지눈에서 왔네서. 아베 이스마엘어 후엉 씨는 후엉지 자이 벌금을 내야 합니다. 후엉지의 자이 저리와나 뛰는 벌써 보내자 벌금 보내고 기어다 저리와나 뛰는 벌써 밀려. 아무로 밀리 와라 파츠의 안서로 인한 더나밀리 구라오 후엉 씨는 체류 연장 신청을 안 했습니다. 후엉 지레자의 버사이 어버디고 버사이 어버디고 탑 고자의 기어도 탑 버사이 어버디 체류 보내고 버사이 연장 보내고 탑 기어도 신청 보내고자의 니베던자의 거래나 보내자 오 뛰어 나가려고 말자 기어 바고도 요 일리걸 바고 온다 어버이다닉 버사이마 부기고 데리고도 요번이 밀리오. 후엉 씨는 자기 나라에 갈 것입니다. 후엉 지자이 아프노 데스마 자네 서리. 아프노 데스마 자네 왜냐기 저리바나 뒤에 보니 버스나 밀자 봤네 갈고 구라 아고서 후엉 씨는 불법 체류자로 간주 되었습니다. 이스마자이 후엉 지자이 어버이다니 요 버사이 아타바 버사이 거네 백티코 루프마자 이게 뭐고서 레코드 보이고서 봤나 봤냐서 अब यो त हो नि त हैन अहिले त ऊ अवैधानिक बसोबास गर्ने व्यक्ति नै भयो त्यसले गर्दा यो चार नम्बरको पनि मिले नमिल्ने आन्सर चाहिँ हाम्रो यसमा चाहिँ नमिल्ने कुराहरू छान्नपर्ने भएको भएर नमिल्ने कुरा तिन नम्बर हो त्यसैले उत्तर पनि के भयो त हाम्रो तिन नम्बरै भयो क्रमेन हाम्रो अब यसमा जाउँ सबमिट जाउँ है त कतिवटा मिल्यो कतिवटा मिलेन आखे यसमा चाहिँ एक्काइसवटा देखेर छ सक्सेस यसमा चाहिँ हाम्रो सबै मिल्यो अब तपाईँले भ्यू रिजल्ट गरेर आफ्नो रिजल्टहरू चाहिँ के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ के गर्न सकिन्छ त जान्न सकिन्छ मेरो कुनै कुनै समयमा
아플레 몰다 기린의 꾼꾼 섭도 미시기라 캐서 만네 쿠라 타나 보고 또 이따매 데레디스도 갈고 서마시 알데 키고 바라 이따매 친다 라기라서 딘딘에 데스케 갈고 서마시 알데 잔딘 프라디딘 버데 거이라 캐고 서도 라기라서 아 다이브니 야레 이따매 데레 부지디노 바이라 캐서 커티 데레 사트 딘에 갈고 프라디크리아 딘우 바고 운저 또 데카 길세 이따매 데레 मन भरिएर आउँछ यहाँहरूको माया र यो साथहरूलाई देख्दाखेरि चाहिँ यहाँहरूको साथ प्रति चाहिँ हरेक दिन आभारी छु राम्रोसँग तयारी गर्नु होला बिचमा अब त्यस्तो त नआउला तै पनि केही गरी केही समस्याहरू हुने भयो भने चाहिँ चोम मुन्जे गर्छु नि गएको खुमाप सुन्दा राम्रो समय बिताउनु होला मैले पनि सकेको अब यसले सकेको यो अनुसार कता कताबाट मिस्टेक गरेर आउँछ त्यतिखेर नै क्याच भयो भने चाहिँ ऊ गरौँला नत्र भने अस्तिको जस्तो के बोलिराखेको थाहा हुँदैन त्यो वाला पार्ट भयो भने चाहिँ चोम यहाँहरूले अब कमेन्ट गरिसकेपछि म थाहा हुन्छ अब चेक गर्ने टाइम पनि हुँदैन हुन्छ धेरै धेरै धन्यवाद राम्रोसँग तयारी गर्नुहोला फेरि अर्को भिडियोमा भेट्ने बाछा गर्दै आज चाहिँ यहाँहरूमा छुट्टिने छु छोन सिकन त्यसै हो खुमा सुन्दा